भयो आज सत्तामा उहाँले हुनुहुन्छ गृहमन्त्री उहाँले हुनुहुन्छ यदि उहाँकै आदेशमा यो भएको भने यो जस्तो लाज मर्दो निर्देशन कुनै पनि छैन भन्न चाहन्छु म पुलिस नेपालको प्रहरी प्रशासन एक टु जेट अफ द पञ्चायत प्रशासन पञ्चायतको धन्दा पञ्चायतको आत्मा हुन्छ उभिएर गर्ने प्रवृत्ति प्रशासन यहाँ सबैभन्दा खेतमा पनि यहाँ मलाई यस्तो नगर्नुहोस् न म निराशा भइरहेछु तपाईँहरूले अधिकार छ भन्दा पनि छ तपाईँ मान्न पनि सकिन्छ कहाँ कहाँ माफी दिने हामीले अब माफी हामी दिन सक्दैन माफी दिने समय त दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बूको र केही दिन अगाडि अधिवक्ता भगवती पाण्डे शीतलले दिएको एउटा विवादास्पद अभिव्यक्तिले चाहिँ तामाङ मगर र मुस्लिम समुदायलाई तताएको छ र भगवती पाण्डेलाई भगवती पाण्डेले जब तामाङ र मगर समुदायको चाहिँ दाजुबहिनी बिच विवाह हुन्छ भन्ने खालको जुन अभिव्यक्ति थियो त्यस पछाडि चाहिँ तामाङ मगर समुदायले चाहिँ भगवती पाण्डे विरुद्ध चाहिँ उजुरी दर्ता गरे प्रहरीमा र उनलाई पक्राउपुर्जी जारी गरिसके पछाडि पनि पक्रिएन त्यस पछाडि चाहिँ निकै लामो लगभग एक हप्तासम्म नपक्रिए पछाडि चाहिँ मगर तामाङ समुदायले चाहिँ केही दिन अगाडि मात्र अथवा अस्तिको दिन मात्रै चाहिँ टेक प्रहरी परिसरमा एउटा शान्तिपूर्ण कार्यक्रम गरिरहेको अवस्थामा चाहिँ त्यहाँनिर प्रहरीहरूले लाठीचार्ज गरेको थियो त्यसपछि त्यहाँको अवस्था एकदमै तनावग्रस्त भएको थियो र त्यहाँनिर प्रदर्शनमा आउनेहरूलाई चाहिँ त्यो कार्यक्रममा आउनेहरूलाई चाहिँ एउटा तामाङ मगर समुदायका अभियन्ताहरूलाई चाहिँ लगभग 42 जनालाई चाहिँ त्यहाँनिर तामाङ मगर समुदायका अभियन्ता सँगसँगै अन्य चाहिँ समुदायबाट सङ्घ संस्थाबाट सघाउनका लागि आउनुभएका अभियन्ताहरू 42 जनालाई पक्राउ गरिएको थियो र पक्राउ गरिसके पछाडि चाहिँ हिरासतमा लाने बेला त्यो गेटदेखि भित्र छिरिसके पछाडि प्रहरी चौकीको गेटदेखि भित्र छिरिसके पछाडि चाहिँ यति निर्मम तरिकाले चाहिँ उनीहरूमाथि व्यवहार गरियो कुटपिट गरियो लाठीचार्ज गरियो बुट बर्साइयो महिलाहरूको चाहिँ संवेदनशील अङ्ग अङ्गमा पनि कुटपिट गरिएको छ लाठीचार्ज गरिएको छ उनीहरूले भनिरहँदाखेरि त्यो सुन्दा पनि आँगै श्रृङ्ग हुने खालको चाहिँ उहाँहरूले बयान पनि दिनुभएको छ र हामीले हिजो मात्र पनि अभियन्ता निरुता मोक्तानलाई पनि मोक्तानसँग पनि कुराकानी गरेका थियौँ र उहाँले पनि आफूलाई प्रहरीले दमन गरेको अथवा धेरैभन्दा धेरै पुरुषहरूले आफूलाई चाहिँ कुटपिट गरेको कुराहरू पनि सुनाउनु भएको थियो र आज फेरि पनि यहाँनिर चाहिँ नेपाल मगर सङ्घ अनि त्यसै गरी नेपाल घेदुङ सङ्घको आयोजनामा चाहिँ यहाँनिर आज जति पनि पीडितहरू थिए जति पनि हिरासतमा कुटाइ खाने पीडितहरू थियो ती पीडितहरूले आफ्नो चाहिँ त्यहाँ कसरी उनीहरू चाहिँ कुटपिटमा परेका थिए उनीहरूको अनुभव कस्तो थियो उनीहरू एकदमै पीडामा छन् त्यो पीडा उहाँहरूले पोख्दै हुनुहुन्छ हामी यहाँको सम्पूर्ण रिपोर्टिङ तपाईँहरूलाई देखाउनेछौँ आदरणीय व्यक्तित्व यो म दिदी बहिनीहरूको पीडामा सुनिरहेको थिएँ राज्यले गरेको व्यवहार उहाँहरू बताइराख्नु भएको थियो के हो त उहाँको जुन पीडा व्यक्त गर्नु हो त्यो के हो त एउटा राज्यले एउटा आफ्नै नागरिकमाथि गरिने व्यवहार हो त दुनियाँमा कुनै पनि सबै राज्यले आफ्नो नागरिकमाथि यस्तो व्यवहार गर्दैन किन नेपालमा हामी उत्पीडनमा परेका नागरिकमाथि त्यसमा पनि महिलामाथि जो समाजका एउटा आदरणीय एउटा पूजनीय अङ्गको रूपमा हामी मानिरहेको अवस्थामा
यति त भन्न गएको थियो अनि व्यवहार यस्तो हुनु पर्ने त्यसैले मैले धेरै कुरा छैन मैले पनि यति मात्र भन्नु छ कि यो राज्यको चरित्र कस्तो छ हामी प्रति व्यवहार पनि यस्तै भइरहेको दुश्मन देशको नागरिक जसको व्यवहार यो आफ्नो देशको नागरिक माथि गरिने व्यवहार हो यो यो त दुश्मन देशको नागरिक भन्दा पनि तलब लिएर गर्ने गरिनेको वाक्य के अनि कसरी चल्छ हो कसरी चल्छ अनि माथि माग्नु पर्ने अनि माथि मागेर केही हुनेवाला छैन केही माथि चाहिँ मलाई हे माथि मागे यो यो बेइमानहरू छन् यी अन्याय अत्याचार गर्ने विभेद गर्ने शोषण गर्ने यस्ता चरित्र बोक्ने शासकसँग के माथि मान्दला यसको लागि त यहाँ ठिकै हाम्रो मित्रहरूले भन्दै गर्नुहुन्थ्यो हेर्नुहोस् यो यो अधिकार र पहिचान पनि सवाल हो नि अधिकार र पहिचान दुनियाँमा दुनियाँमा त्यसै कतै पाउँदैन अधिकार र पहिचानको लागि सङ्घर्षै गर्ने हो लड्ने नै यो देशमा अधिकार र पहिचानको लागि पटक पटक सङ्घर्ष भएकै हो सङ्घर्ष भइरहेकै हो अझ मधेसमा त हामी सङ्घर्ष गर्दाखेरि यी देशका शासक वर्गले ताकि ताकि चाउको र छातीमा नै गोली हाल्यो हामी सबैले देख्यौँ भोगेका दुश्मन देशको नागरिक सदा व्यवहार यो गरेकै र यो अस्ति टेकुवा गरेको घटना पनि त्यही त्यसैले यसमा आश्चर्य मान्ने कुनै पनि कुरा छैन यहाँ आँसु बहाउने र दुःख बनाउने कुरा पनि छैन यहाँ दुःख पनि नै बनाउनुहोस् यहाँ म कति यो पीडाहरू सुन्नु स्वामी आँखाबाट आँसु त दुःख नमनाउनुहोस् मेरो आग्रह त्यो आँखाबाट आएको आँसुलाई आगोको ज्वालामा परिणत गर्नु ज्वालामा यो एकल होइन यो एकल जातीय राज्य
Hamilnya pahamkan ya, apa kita
अधिकार कति सहित भएर पाउँछौ
अब कति तामाङ र मगरहरुले राई लिम्बुले आदिवासी जनजातिले कतिको घर रित्याएपछि हामीले पाउनु पर्ने हक अधिकार पाउँछौं त कति सहित भएपछि पाउँछौं त अब हामीले पाउनु पर्ने हक अधिकार के हामी मरेरै सिद्धिनु पर्ने हो यो निर्मम कुटपीट यो निर्मम शोषण हामीले जहिले पनि सहिरहनु पर्ने हो खासमा गिरफ्तार हुनै पर्ने अभिव्यक्ति अनुसारको कुटाई खानु पर्ने व्यक्ति म थिएन नि त त्यो त यति धेरै 29 लाख लगभग मगर समुदाय र 25 लाख लगभग तामाङ समुदायमा आचाएको यो अभिव्यक्तिको कारण त अभियुक्त म थिएन नि त जो अभियुक्त थियो जो पक्राउ पर्नुपर्ने थियो जसले कुटाई खानुपर्ने थियो जसले कानुनी कारबाही भोग्नुपर्ने थियो उसले पाएन तर हामीले भोग्यौ हामी निर्दोष थियौ कसैमाथि हात उठाएका थिएनौ कसैलाई ढुङ्गा हानेका थिएनौ हामीले सहनुपर्ने यो सबै अत हिजो हामीलाई अधिकार दिलाउँछौ भनेर हाम्रो त्यतिका 1700 सैनिकका लागि थिए केका लागि थिए तपाई हामी सबै एक न एक राजनीतिक दलमा आबद्ध छौ हामी आबद्ध रहेको राजनीतिक दलबाट यो आवाज उठाउने कि नउठाउने निकै गम्भीर छ मैले भने मलाई आज यो खुट्टा दुखिरहेछ मेरो ज्यान दुखिरहेछ कम्मर भन्दा तल कति मिल दाम छ यो गनेर साध्य छैन मैले देखाउने ठाउँसम्म सक्ने ठाउँमा देखाए होला देखाउनै नमिल्ने गोप्य अङ्गको नजिक पनि मलाई कति पुटिएको छ भन्ने कुरा त दुखाइ त मलाई छ नि तर केही छैन जति दुखाइ मेरो भाषा मैले बोल्न नपाउँदा जति मलाई दुख छ नि त्यो दुखाइ मेरो घाउ कम नै छ क्या जति मैले मेरो समुदायको माथि भगवती पाण्डे जस्तै अरूले जति अभिव्यक्ति दिएको छ नि त्यसको दुखाइ मेरो घाउभन्दा धेरै दुखेको हुन्छ मेरो समुदाय दुख्नु र मेरो म व्यक्तिको घाउ दुख्नुमा धेरै फरक पर्छ कसैले मेरो समुदायलाई आज पर्ने गरी गाली ग्लोज आक्षेप लगाउँदाखेरि मेरो घाउ कति पनि दुख्दैन तर समुदायको जब मेरो समुदायको प्रतिष्ठा माथि आँच आउँछ नि त्यति धेरै दुख्छ हामीलाई ताकि हामी ज्यानै दिन पनि तयार हुन्छौँ र अझै पनि तयार छौँ केही दिनमा म रिकभर हुन्छु ठिक हुन्छु स्वास्थ्यको तपाईँहरूले धेरै नै चिन्ता व्यक्त गरिदिनु भयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद मैले यहाँ व्यक्ति किसान गरेर कसैले पनि धन्यवाद भन्ने भन्न सकिने अवस्था छैन किनभने मलाई यति धेरै मान्छेले सहयोग दिनुभयो यति धेरैले साथ दिनुभयो होइन घटनापछि र विगत लामो समय तामाङ समुदायमा मैले उठाउँदै आएको आवाजहरू त्यसको लागि धेरै धेरै धन्यवाद सबैले सहयोग गर्नुभएछ र एकपुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पक्राउन चाहन्छु र बाँकी अर्को मेरो एउटा माग के छ भने अब हामी घाइते हुने भयौँ घटना जे हुनु थियो भयो अब हामीले हाम्रो समुदायको मुद्दालाई कसरी उजागर गर्ने र यही घटनालाई पनि कहाँ पुर्याएर टुङ्ग्याउने त यसको पनि एउटा गन्तव्य त होला हामी घाइते भयौँ कुटै खायौँ झगडा गऱ्यौँ कति प्रहरी साथीहरू पनि घाइते भयो होला उहाँहरू पनि मानव र यो दुख्यो होला हामीलाई जस्तै भयो होला होइन ठिक छ तर अब यसको गन्तव्य कता हो भन्ने कुरा नेतृत्वले निर्णय लिनुपर्छ भन्ने मलाई लाग्छ र यो घटनालाई एक दुईजनाले कुटै खायो अब छोडौँ सेलाउँछ भन्ने कसैलाई लागेको छ भने मेरो तर्फबाट चाहिँ म एकलौटी घोष गर्छु कि यो सेलाउनेवाला छैन गन्तव्यमा जबसम्म पुग्दैन म घाइते खुट्टा बिसारेर मैले अघि नै भने नि जति हामीलाई कुटाइदिएको छ यसले केही दुख्नेवाला छैन तर जब मेरो समुदाय पछाडि पर्छ नि म एक्लैलाई दुख्दैन यहाँ सिङ्गो समाजलाई दुख्नेछ र सिङ्गो समुदायलाई दुख्नेछ त्यसैले हामीले अब के बेला यो बेला के आएको छ त हामीलाई गणतन्त्र भनियो आँखामा छारो हालियो सङ्घीयता भनियो आँखामा छारो हालियो लोकतन्त्र भन्यो आँखामा छारो हालियो तर अन्तमा हाम्रो विकल्प के रहेछ त जुन हामीलाई चाहिने हाम्रो भूगोल तामसालिङ राज्य भूमि माटो छैन भने हाम्रो केही हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ हिजो हामीले यही तामसालिङ राज्य दिलाउँछु भनेर हाम्रो 1700 तामाङको हत्या गरेको होइन हो नि त विगतमा पञ्चायतकालदेखि राणाकालमा होस् राणा शासनको बेला होस् राजतन्त्रको बेला होस् गणतन्त्रकै निर्माणकै क्रममा बेला होस् तामाङको योगदान त सानो छैन मगरहरूको योगदान सानो छैन राईको आदिवासी जनजातिको योगदान त थोरै छैन नि तर के आज हामीले भनेको जस्तो नीति नियम र कानुन र अधिकार भनेको छ
छैन त्यसैले अझै हामीले लामो संघर्ष गर्नु छ धेरै टाढा जानु छ कोही नआत्तिनु होला कोही विचलित नहुनु होला म स्वयं आफै त्यति निर्घात उत्पीड भएर पनि म आज घाइते भएर खुट्टा चलाउन नसक्ने अवस्थामा पनि तपाईहरू माझ म यो कुरा प्रश्न पार्न चाहन्छु कि म अलिकति पनि विचलित भएको छैन र यहाँ अरू साथीहरू पनि हुनुहुन्छ भक्तहरू हुनुहुन्छ सबैको कुरा सुन्नु होला सबैले आफ्नो भोगाई त्यो भित्रमा राख्नुहुनेछ र अन्तमा म सहयोग गर्नुहुने मलाई जुन किसिमले म त्यो दिन गोदीमा 500 रुपियाँ बोकेर निस्केथेँ त्यसकारण म भन्न चाहन्छु जुन किसिमले आर्थिक रूपमा र नैतिक भौतिक रूपमा मलाई रातभर दिनभर हस्पिटल बसेर साथ सहयोग गरिदिनुहुने र गाडीबाट हस्पिटलसम्म पुर्याइदिनुहुने यहाँहरू समस्त सबैमा मैले अघि नै भने म व्यक्ति किरण गरेर कसैले पनि धन्यवाद भन्न सकिने अवस्था छैन मैले यहाँहरू सम्पूर्णबाट एकदमै मैले चाहेकोभन्दा बेसी सहयोग पाएको छु र अझ योभन्दा मलाई गर्नुपर्ने सहयोग र भन्नुपर्ने के हो यो त नेतृत्वले आफूले जान्ने कुरा हो यति भन्दै यहाँहरू सम्पूर्णमा फेरि पनि विचलित नहुन अझ हाम्रो समुदायको मुद्दालाई सशक्त रूपमा गन्तव्यतर्फ लैजान सबै तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु धन्यवाद जुन दिन भगवती पाण्डेको अभिव्यक्ति प्रसारण भयो त्यसपछि म सुभाषी ढङ्गले आन्दोलित भएको थिएँ त्यही क्रममा हामी सचेतना पुलिस प्रशासन परिसर अगाडि हामी भेला भयौँ त्यसपछि परिस्थिति गडबड हो ढुङ्गामा आउन थाल्यो र पुलिसले स्वयं बनाएको पुलिसले चाहिँ गर्न चाहेको मलाई थाहा छ त्यसपछि साथीले प्रतिरोध गरे गडबड हो वातावरण धर्मस्थित हो एउटा पुलिसले टुट्न थाल्यो जता जताबाट हिँड्न थाल्यो हामी भाग्न थाल्यौँ यही क्रममा म पनि पक्राउ परेँ जतिसम्म पक्राउ पर्दा थियो कवि राजु शङ्करजी हामी सँगै थियौँ कवि राजु शङ्करको नयाँ पत्रिकाको कार्यबाट उहाँहरू ढुङ्गिनुपर्छ मलाई चाहिँ गिरफ्तारमा पर्छ र मलाई पक्रिने बित्तिकै दुई चार कार्यक्रम दुई चार खुसा हामीमा म छक्कै परेँ त्यसपछि मलाई हात नछोड उहाँ ढुङ्गा पनि हालेको होइन म केही दिन केही गर्दैन मलाई हात हात नौरा साथी भने आन्दोलन सञ्चालन गर्नको लागि नेतृत्वमा म तपाईँबाट
Tidak, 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 t
Kutek waktu lantai
Terima kasih.
त्यसो भन्दा फेरि एकजना साथीले प्रहरी साथीले मैले भन्दा भन्दै मानुस भन्दा भन्दै मेरो लगभग एक इन्च टाढाबाट गयो तपाईँको अश्रु ग्यास त्यसपछि मेरै अगाडि महिला साथीले केही पुरुष साथीहरूले खोक्रा गर्न धरपकड गर्न थाल्यो मैले त्यो कविता कविता वाचन स्वरूप वाचन गरेको होइन कि त्यो नारा स्वरूप मैले वाचन गरेको थिएँ त्यहाँ प्रतिरोध स्वरूप त्यो वाचन गरेको थिएँ त्यो प्रतिरोधको एउटा अलग रूप थियो तर उहाँहरूले यो हिरो भयो यसलाई लैजाउ भनेर सबभन्दा पहिला इन्सपेक्टर साथी उहाँले पक्रिनु त्यसपछि पठाएर समातेर त्यो बिचमा त्यो माइकमा आउँदैन उहाँले कति मन पऱ्यो जोङ्गो कति अपशब्द बोल्नुभयो गेटबाट भित्र सिरिसकेको छ यहाँ मैले कोइङ गर्नै पर्ने हुन्छ तपाईँहरू म अपशब्द गर्न सक्दिनँ उहाँहरूले भन्नुभएको म वाक्यांश चाहिँ भन्छु तहरू अपराधी नै होस् कोइङ गर्नु होला तहरू अपराधी नै होस् भन्दै लात्ती हान्दै लगभग 120 मिटर जति टाढा छ हिरासतदेखि गेटको दुरी भेटे जति आउने जति प्रहरी हो अनि 10 मिटर टाढा पनि आएर लात्ती नै हान्ने भाटाले हान्ने गर्दै उहाँले लानुभयो लगेर सिधै हामीलाई शौचालय छ शौचालयको बाहिर तपाईँको लुगा धुने र नुहाउने ठाउँ छ वेट एकदम वेट पानी भयो त्यहाँनिर खानुभयो म जानुभन्दा अगाडि दुईजना साथीहरू त्यहाँ हुनु त्यसपछि त्यहाँ बस् भनेर नाना थरी छाना बनाएर उहाँले अब त्यो कुरो होइन अनि मलाई पनि थोपड हाल्नु खोज्नुभयो त्यहाँ मेरो त्यो दुईजना साथीहरू त हान्नु होइन म चाहिँ अब ज्ञानी भएर बस्छु उहाँले त्यहाँ दुईजनासम्म भित्र सिकाउँदै गर्दाखेरि मेरो हेलमेट काम गरिरहनुभयो थाहा भयो चस्मा पनि लाग्यो मेरो चस्मा थियो हेलमेट फेसर मलाई देख्नु अहिले भन्छुस् न भनेको कुरा त्यो दिनसम्ममा जति साथीहरू आउनुभयो हामी पछि पऱ्यौँ त्यो एउटा प्यासेज छ प्यासेजमा हामी पछि पऱ्यौँ हामीलाई तपाईँको त्यही भित्रै त्यो टोइलेटको अगाडिको त्यो उमा वेट क्षेत्रमा हामीलाई राखिराखेको थियो त्यसलाई मैले शौचालय नै भन्छु त्यो शौचालयको गेटको अगाडि एक इन्च अगाडिको त्यो ठाउँ गन्दा ठाउँ होइन त्यसपछि आउने क्रम बढ्यो आउने क्रम बढ्यो सबै साथीहरूलाई कुद्दै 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 उहाँ भेटाउनु भएको छ अब त्यो बिचमा एकदमै ध्यान दिनुपर्ने कुरा यहाँ छ प्रहरी परिसरभित्र ल्याइसकेपछि धेरै यात्रा दिइएको छ म आफै पनि भन्छु उहाँले प्रहरी परिसरभन्दा अगाडि मलाई त्यो कान माइकमा नसुने नै गरेर कसैले नसुने गरेर मन पनि बोल्नुभयो भित्र ल्याएपछि उहाँले सुरु गर्नुभयो त्यसरी नै हरेक अभियन्ताहरूलाई हरेक आन्दोलनकारीहरूलाई उहाँहरूले प्रहरी परिसरभित्र ल्याइसकेपछि उहाँहरूले यातना दिनुभएको छ त्यसमा पनि यहाँनिर महिला अभियन्ता साथीहरूले भनिसक्नु भयो उहाँहरूलाई मानव कि त्यो जनयुद्ध थियो मानव कि त्यो सङ्कटकाल थियो मानव कि हामी भित्रै थियौँ मानव कि हामी राज्यका विरुद्ध लडाइँ लडिरहेका छौँ हत्या उठाइरहेका छौँ अत्याधिक हत्या सुख हामी लडिरहेका छौँ अरे बाबा हाम्रो आत्मा प्रकारको एउटा कविता सुन्दर थियो हाम्रो आवाज के थियो अभियुक्तलाई पक्राउनु पक्राउनुहोस् भन्ने थियो जाहेर गर्दा भइसकेको थियो तर जसरी महिला अभियन्ता साथीहरू म यहाँ के कुरा भन्न चाहन्छु भने हामी चाहिँ मैले एउटा चाहिँ फेरि भालेबारी भएर भनेको होइन कम्पेरिटिभलाई हामी कम्पेरिटिभली हामीलाई गाउँ यातना दिएको हो त्यस कारण हामी यो अवस्थामा छौँ उहाँलाई बढी यातना दिएको यो लैङ्गिक हिंसा पनि हो याद गर्नुहोस् यो लैङ्गिक हिंसा जो संरचनाको लाभ बसिरहेका महिलाहरू छन् उनीहरूले नै महिलाहरूमाथि यहाँका सीमान्तकृत आदिवासी महिलाहरूमाथि हिंसा गर्छन् भने त्यो एउटा ज्वलन्त उदाहरण महिला भयो भन्दैन महिला भएको नाममा पोथी मास्टर हुँदैन भन्ने यो 21 शताब्दीको भाष्य भयो उहाँले च्यालेन्ज गर्नुभएको छ त्यस कारण म उहाँलाई फेरि पनि सलाम गर्न चाहन्छु यो मास्टर अब आदिवासीहरूले बदल्नुपर्छ सीमान्तकृत समुदायले बदल्नुपर्छ यहाँका आम जो भूमिहीन सुकुम्बासीहरूले बदल्नुपर्छ र बदल्नुपर्छ महिलाले किनभने महिलाले हो सिक्क महिलाले हो हामीलाई बदल्ने हामी यही माटोको लागि जस्तै हामी मातृभूमि भन्छौँ त्यसका लागि लडिरहेका छौँ अब हाम्रो अहिलेको यहाँ किन म प्रदेश नम्बर एक बास प्रदेश नम्बर एकमा विगत वर्षको फागुनदेखि पहिचान आन्दोलन प्रदेश पुनर्नाम आन्दोलनको आन्दोलन चलिरहेको छ यहाँ स्टोरेन्ट रोल्स प्रदेश नम्बर एक चाहिँ राई नदीको आदिवासीहरूको मात्रै प्रदेश होइन त्यसमा आज यो भूमिमा आन्दोलन गरेर मगर आदिवासीहरू तामाङ आदिवासीहरू नेवार आदिवासीहरू जो हुनुहुन्छ त्यसकै सम्पूर्ण आदिवासीहरू पनि बसोबास गर्ने एउटा प्रदेश हो त्यो एउटा बहुभाषिक बहुसांस्कृतिक प्रदेश हो जहाँनिर आज प्रदेश नम्बर एकको पुनर्नामाङ्कनको आन्दोलनमा एकजना तामाङ आदिवासी पनि लड्नुभएको छ हरिप तामाङ नाम सुन्नुभएको छैन भने याद गर्नुहोस् लिम्बुवा आन्दोलनमा उहाँले 100 पदक प्राप्त गर्नुभएको छ उहाँ तामाङ आदिवासी हुनुहुन्थ्यो त्यस कारण यो हाम्रो आन्दोलनमा अहिले किन भन्दाखेरि यो केवल कुनै एक
Kurang macam itu. Atau jawab dia apa? Utar dia itu kau. Kau ni jahat
समुदाय एक व्यक्तिले हैन सिङ्गो जाति समुदायले हामीमाथि विभेद भयो भनेर बुझ्ने गरिसकेपछि उहाँले आवाज उठाइसकेपछि जवाफ देख्दा के हो उत्तरदायित्व के हो कामै गर्नुपर्छ पर्दैन त्यो विवेककारी व्यक्तिले त्यो अभियुक्तलाई उत्तरदायित्व के हो उसको जवाफ देख्दा के कामै भयो भएन भनेर जवाफ दिनुपर्छ पर्दैन के कामै हुन्छ भने जवाफ दिनुपर्छ पर्दैन यस्तो किसिमको उत्तरदायित्व जवाफ देख्दाबाट राज्य पछिएको छ त्यसकारण राज्य पनि तपाईँको सदाय भाइ छ त्यस्तै अब केही छैन इतिहासको कुरा गर्छ किन हामी किसान आन्दोलन किन आन्दोलन इतिहासमा आउँदाखेरि कुरा छ बाध्य छ किन हामी चाहिँ एउटा एकजना व्यक्तिले मात्रै भनेको कुरालाई चाहिँ यसरी सङ्घर्षको रूपमा यसलाई चाहिँ मोडल दिन हामी बाध्य भएका छौँ भन्दाखेरि हामीलाई इतिहासदेखि नै हजारौँ हजार वर्षदेखि विशेष पृथ्वीनारायण शाहकालीन राज्य व्यवस्थादेखि हामीलाई निरन्तर मासिनिया मतवालिका रूपमा मास्क मिल्ने मतवालिका रूपमा कुनै पनि कारवाही गर्यो भने हत्या गर्न मिल्ने मतवालिका रूपमा हामीलाई हत्या गरेको छ इतिहास पढोस् पढोस् इतिहास के यो देशका आदिवासीहरू राज्यले जसो गरे पनि जता नचाहे पनि हत्या गरे पनि विभेद गरे पनि हुने जनसङ्ख्या हुन् नागरिक हुन् त्यसकारण राज्यबाट जुन विभेदकारीहरूलाई संरचना निर्माण गरेको छ त्यसका खिलाफमा इतिहासदेखि वर्तमान सम्म भोलि भविष्यमा पनि यो आन्दोलन निरन्तर जारी गर्नुहुन्छ र अर्को कुरा यो पक्षले हामीले भगवतीजीको केसलाई त हामीले अहिले सम्बोधन गर्यौँ सम्बोधन हुनुपर्ने अर्को कुरा के छ विभेदकारी कानुन खारेजको अहिले हामी यहाँ बस गर्दा गर्दै मात्रै पनि एक हप्ता अगाडि मात्रै पनि घरमा तिनजना आदिवासीहरू पक्राउ गर्नुभएको छ के कारण एउटा चाहिँ अर्थमा गोरुको मासु बोकेर कारण गोरुको मासु पनि हो कि होइन थाहा छैन गोरुको मासु हो कि होइन गोरुको मासु बोकेर कारण कारवाही गरिहाल्छ तिन वर्षमा जेल भनिएको छ कस्तो किसिमको विभेदकारी संरचना हो यो जहाँनिर उहाँहरू चाहिँ वर्षै पछि राज्य प्रायोजित बलि दिनुहुन्छ उहाँले तपाईँहरू हेर्न जानुहोस् दसैँमा हनुमान ढोका या कुनै पनि कलेज भवानी मन्दिर थिएन या कहीँ लिएर दक्षिणकाली या कुनै एउटा चाहिँ कालीमाईको मन्दिर त्यो राज्य प्रायोजित बलि दिइन्छ तर यसै देशका आदिवासीहरूको खाद्य परम्परामा आधारित सांस्कृतिक प्रचलनमा आधारित बिफ प्रयोग गर्दाखेरि गौमांस प्रयोग गर्दाखेरि हामीले कारवाही गरिन्छ यस्तो किसिमको विभेदकारी कानुन खारेज नभएसम्म खारेज नभएसम्म हामी आन्दोलन निरन्तर गरिरहनेछौँ त्यो आन्दोलन जारी रहनेछ अब म अन्तिम लिएर लाग्छु मैले अघि पनि भनिसकेँ यो आन्दोलन अभियुक्त भगवती पाण्डे पुग्ने लक्षित होइन यो सिङ्गल वर्चस्वसारी जाति समुदाय जसले चाहिँ नष्टीय विभेद नष्टीय संरचना हामीले त्यसमा जातीय विभेद गर्छ तिनका विरुद्ध हो सबै फेरि वर्चस्वसारी जाति समुदायभित्र पढ्नुहुने संख्या जनसङ्ख्यालाई होइन जसको मनोविज्ञान जस्तो विभेदकारी छ तिनका विरुद्ध र सबैभन्दा ठुलो कुरा राज्यका विरुद्ध विभेदकारी राज्यका विरुद्ध हो यो लडाइँ अबको आन्दोलनको गन्तव्य कता राज्य हुन्छ म यसमा पुर्याउन चाहन्छु 30 सेकेन्ड दिन्छु अबको आन्दोलनको गन्तव्य भनेको दुईवटा कुरा एउटा सम्पूर्ण विभेदकारी कानुनहरूको खारेजी पहिलो सब दोस्रो समतामूलक समाज निर्माण गर्नको लागि यो देशको राज्य सत्ताले यो देशको राज्य सत्तामा बसेका सम्पूर्ण वर्चस्वसारी जो आफ्नो एउटा संरचनाको नाममा बस्नु भएको छ नेता कार्यकर्ता जसकै होस् प्रधानमन्त्री गृहमन्त्री उसले प्रतिबद्ध जाहेर गर्नु पर्यो अब उपरान्त यो देशका आदिवासी सीमान्तकृत दलित महिला मुस्लिममाथि विभेद हुने छैन भनेर प्रतिबद्ध गर्नुहोस् होइन भने आज किताबबाट सुरु भएको हाम्रो आन्दोलन विद्रोह भोलि तपाईँहरूले जसरी करोडौँ अरबौँको राज्यको बजेट जुन छुट्याएर हतियार कारखाना खडा गरिरहनु भएको छ आदिवासी त आफै सिपालु हुन्छन् दलित यो देशका चाहिँ शिल्पीहरू आफै सिपालु हुन्छन् हामीलाई हतियार ठाउँमा हतियार गराउन बाध्य नगराउनु होला धन्यवाद अनि ब्रोडकास्ट गर्ने क्रममा चाहिँ मैले उहाँहरूलाई म मिडियाबाट हुँ ब्रोडकास्ट गर्नको लागि आएको न्युज कभरेज गर्नु हाम्रो काम हो भनेर भन्दाखेरि पनि उहाँले जबरजस्ती लानुभयो फर्स्ट त मेरो गाउँले फेस होला त्यही भएर लानुभयो तर मैले फेरि बारम्बार दोहोऱ्याएको थिएँ कि म पत्रकार हुँ म मिडियाबाट हुँ भनेर पछि यस्तो फिल भयो कि मलाई उहाँले एकदमै मेरो भाषा बुझ्नु भएन कि जस्तो लाग्यो कि मैले त भनिरहेको थिएँ म मिडिया हुँ भन्दा भन्दै पनि उहाँले मलाई लतारेर लानु हुँदाखेरि चाहिँ मैले आई फ्रम मिडिया आई मिडिया पर्सनसम्म भनेको छु कि एकदम उहाँ लिएर डराएर
अनि जब मैले उहाँलाई म मेडियाबाट हु भन्दाखेरि मेरो भिडियो लाइभमा देख्न सक्नुहुन्छ म मैले लाइभ गरिराखे त एकजना पुरुष प्रहरी आएर एकदमै टार्गेट गरेरै मेरो एकदम सेन्सिटिभ पार्टमा हाल्नु भयो त्यो देख्न सक्नुहुन्छ मेरो मेरो फेसबुक पेजमा छ र लाइभ ब्रोडकास्ट पनि भएको छ कि अनि त्यसपछि भित्र जाने क्रममा चाहिँ उहाँले मलाई घिसार्दै लानुभयो मैले फेरि बारम्बार भने दिदी म मेडियाबाट हुँ म यहाँ कुनै पनि ढुङ्गा मुठा गर्न आँटी होइन मलाई चाहिँ त्यसरी नगर्नुहोस् म कुनै अपराधी होइन भन्दा भन्दै पनि एकदमै भित्र गएपछि चाहिँ भिडियो अन हुन्जेलसम्म चाहिँ उहाँले केही पनि भन्नु भएन त्यसपछि चाहिँ एकदमै लाठीचार्ज गर्नुभयो कि भित्र जाने क्रममा चाहिँ एकदमै प्रहरीहरू पनि हुनुहुन्थ्यो कि साइड साइडमा साइड साइडमा पनि हुनुहुन्थ्यो अनि जता पाइ भेट्थेँ कि मेरो जिउको भनौँ न शरीरको प्रत्येक भागमा चाहिँ उहाँहरूको जान छ कि त्यो लाठी चार्ज गर्नुभएको एकदमै निर्मम तरिकाले मलाई पिटाइ पिट्नु भएको छ कि जुन चाहिँ म यहाँ एक्सप्रेस गर्न एकदम गाह्रो भइरहेको छ होइन अनि म पनि यहाँ अहिले यसरी बोल्न सकेको पनि त्यही औषधिको प्रभावले गर्दा म यतिसम्म बोल्न सकेको हुँ अनि म भन्छु कि हामी मिडिया कर्मीहरू होइन हामी राज्यको चौथो अङ्गको भूमिका निर्वाह गर्दैछौँ नि त सूचना अधिकार प्रवाह गर्ने क्रममा नै हाम्रो हाम्रो लाइफ सुरक्षित छैन भने सुरक्षित छैन नि त उहाँहरूले हामीलाई सुरक्षित दिलाउने केही पनि प्रहरी भनेको हाम्रो साथी भन्ने छ नि त एउटा नारा जुन चाहिँ हामी लागू गर्दै आइरहेका छौँ विगत केही विगतदेखि नै भनौँ न होइन तर उहाँहरूले चाहिँ यो भूमिका निर्वाह गर्नु भएन कि भनिन्छ नि परापूर्व कालमा सुनिने दैन्य कुनै स्टोरीहरू छ नि होइन गाउँपालिको कुनै कथाहरू सुनिन्छ नि दानवको के ठ्याक्कै दानवको पर्यायवाची शब्द चाहिँ के रहेछ भन्दाखेरि मैले बुझेको चाहिँ प्रहरी नेपाल प्रहरी टेकको नेपाल Thank you.